जय शम्भु। अलराइट गाइज, वेलकम ब्याक युट्युब च्यानल एन्ड एनदर एपिसोड। आज यसो हटिया जानु पऱ्यो, एउटा सामान लिन जानु पऱ्यो, अनि त्यहीँबाट यसो हटियासम्म गएर आउनु पऱ्यो गाइज। ल अब एकैचोटि बाइकमा भेटौँला है त। ल हे गाइज, अब चाहिँ बाइक स्टार्ट गर्न पऱ्यो। अब बाइक फर्काइयो, लक्क लगाएर हटिया, आज हटियासम्म यसो जानु पऱ्यो भनेर हिँडेको गाइज। सानो मिनी टेलरको रिङ पिस्टन लिन जानु पऱ्यो भनेर यसो हिँड्न लगाएको। हेरौँ कस्तो कस्तो हुन्छ। यो चाहिँ हाम्रो खौलार बजारबाट सुरु गरिएको गाइज। बिस्तारै बिस्तारै जाडो छ, आफू नि सेफ भएर हिँड्नुपर्छ। हाता पन्जा, च्यास गार्ड, कुर्ता जुत्ता लगाएर हिँडिएछ। बाटो हिँड्नेलाई ध्यान दिएर हिँड्नुपर्छ, कतिहरू कहाँबाट आउँछ आउँछ, गाडी कहाँबाट कहाँ आउँछ थाहै हुन्न, भने टाइममा ब्रेक लाउन्न, त्यहाँ गइएन, लाइसेन्स भए पनि डर हुन्छ है गाइज। आफ्नो बाटोमा हिँड्नुपर्छ, ओभरटेक गर्नुभन्दा अगाडि पहिला ध्यान दिएर अगाडिको बाटो हेर्न पऱ्यो। अगाडि खुल्ला छ, अब म क्रस गर्न सक्छु भन्ने जस्तो भयो भने बल्ल ओभरटेक हान्नुपर्छ है गाइज। यही बाटो कति हेर्ने गाइज, अवश्य एकचोटि हाँडी खोला गएपछि। ल गाइज, खरबाङ आउन लाग्यो है गाइज। खरबाङ यस्तै हो, कुदिरहनु पर्छ सर। खरबाङ रात्से यहाँ चट्टाबाहिर मन्दिरलाई दर्शन गर्न पऱ्यो। जहिले पनि म दर्शन गर्छु है गाइज, मैले मन्दिरमा चाहिँ यहाँ पेट्रोल पम्प खोलिदिने नि, कति आसान सुन्थ्यो, सजिलो हुन्थ्यो हामीलाई। पेट्रोल पम्प नखोलिदिएर ठाउँमा त ओगटेर राखेका छन्, पेट्रोल पम्पै खोल्दैन, बत्तलको पेट्रोल हाल्दा हाल्दै दिक्क भइयो। त्यो बुर्तियाङ त छ, को जाओस् एक लिटर पेट्रोल खर्च गरेर 10 रुपियाँ बचाउनलाई। स्लो भाइ, स्लो स्लो स्लो, नत्र फेरि गइन्छ। बिस्तारै बिस्तारै कुद्नुपर्छ, अप्ठ्यारोमा चाहिँ चाहिँ यो विद्यार्थीहरूले इक्जाम दिएर आए जस्तो छ सर। आएर धेरै कुदी होइन, 60, 67, 65 छ गाडी, यहाँ त धेरै कुदाउन्न, अहिले ठाउँ नै छैन कुदाउनलाई। आनन्द हिँड्यो त्यो बजार एरिया हो, कतिखेर कहाँबाट मुसो चाहिँ निस्किन्छन् थाहै हुँदै हुन्न। त्योभन्दा बिस्तारै कुदो, आफू पनि सेफ, अरू पनि सेफ, सबै सेफ। खारा पानी क्रस भइयो गाइस, खारा पानी। अब चप्पल लगाएर खरबाङ बजारमा इन्ट्री गरिन्छ। हाम्रो खरबाङ बजार यसो दाईलाई भेटेर जानु पऱ्यो, यहाँ हाम्रो सुरज दाईलाई। के छ
अञ्जन अञ्जन दाइ हटिया ट्र्याक्टरको रिङ पिस्टन लिन हजुर अँ गयो भन्दा नि हामीसँग नि थियो 168 को चाहिए र हो क 170 को त छ 168 को चाहिए र ल ल खरबाङ बजार गाइज यही हो हाम्रो ठुलो देश ठुलै छ खरबाङ बजार पनि अब हामी चाहिँ यस्तै गफ गरी गरी हिँड्ने त होला नि होइन गफ पनि के गर्ने हो भ्याउँदै हुन्न चर लाएर स्लो राइड एक्लै हिँडेपछि स्लो राइड भन्नु पऱ्यो नि होइन कहीँ कहीँ बेला त हिँड्नु पऱ्यो नि हामी पनि स्लो राइड चाँडो भएर चाँडो आउन छ गाइज पसलमा कोही छैनन् फेरि आफू यता कस्टमर आए पनि झ्याउ हुन्छ त्योभन्दा चाँडो जाने चाँडो आउने सरर लाएर यो चाहिँ हाँडी खोला यहाँ गुल्मी गइन्छ यताबाट बागलुङ वामी टक्सार हुँदै बुटो जाने बाटो चाहिँ त्यहीँ है गाइज हाम्रो हाँडी खोला क्रस भइयो अब सर ल सर सर अनि के त तान तान मेरो बसन्ती बसन्ती चाहिँ राम्रो छ के जोस राम्रो कुद्छ पिकअप दमदार छ बसन्तीको माइलेज दिन्छ जोस बसन्तीलाई माया गर्नुपर्छ यसलाई माया गरे यसले मलाई माया गर्छ नि त तयार धेरै कुदाउने न अलिकति बसन्तीलाई बनाउने भएछ अब यसको अलिकति खर्च छ अब यसकोलाई अलिकति खर्च गर्नु पर्ला चेट्टा गरेर ल जानी पुरानी आइयो नि त बसन्ती बसन्तीलाई के भन्छ अरे नभए होइन कहिले बिर्स्यो बिर्स्यो इग्नोर गरेर त भएन नि त बसन्तीलाई होइन धुलो लागेछ पुछौँ हात नै फोहोर भएछ हुन्छ नि ल गाइज अलि पर गएपछि भेटौँलाई चाहिँ अलि मनैमा भन्ने ठाउँमा आइपुग्यो होइन अब यहाँबाट चाहिँ यहाँ चाहिँ मनैमा चाहिँ हाइड्रो पावर भन्दैछ कति किलोवाटको त थाहा छैन गाइज होइन जोस चाहिँ हाम्रो एरियामा नि जोस हाइड्रो पावर चाहिँ भन्दैछन् मस्त लाएर मुस्ताङ गाडी हो कि फोर्स गाडी हो फोर्स गइसक्यो यहाँदेखि मुनि भन्दैछ है गाइज काम चाहिँ धमाधम चलिरहेछ होइन होइन र बाटो पनि पुरा यस्तो भइरहेको क्या यार हाम्रो मामा यहीँ छ नि भेट्दैन मामालाई नि बागलुङ हिँडेको भन्दा एक घन्टा कि आधा घन्टा अगाडि हिँडेको नि बेला यहाँ आइपुगेँ
Gorda gorda, yak nai bigyo. Este yo, ay, este yo. Sarro, hey. Kul kun gae kun ho, kun ko gari ho. Bra. Luxury type mai di ra ta. Batu pun ini pura khatam saya. Pinestik pun saya, lah pinestik join. Pipe bujian, salah ke pipe mah buj, cir dia pun saya guys. Setelah era. Video lama huni boyo guys, video lama huni boyo. Yastai cha haina video lai lam bhane kehi hunaina ke hamro audience le hernu huncha ni ke chha ra haina hamro audience haru le hernu huncha maya garnu huncha like comment garnu huncha subscribe garnu huncha pahila kura subscribe garnu narapo हाम्रो अडियन्सले छिटो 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 सब्स्क्राइब गर्दिनु पर्यो के अडियन्सहरु तब नयाँ नयाँ भिडियो गराउन जा गर आउँछ ओ नो बसन्तीला लायो बेसी नि हाम्रो ठाउँ पनि सुन्दर छ है गाइस होटियामा चाहिँ हाम्रो दुईवटा घुम्ने ठाउँ छ टुरिज्म छ है गाइस एउटा गाईघाट मोस्ट पपुलर अनि टेउवा टेउवा पनि त्यस्तै पपुलर हो गाइस एकदम दामी ठाउँ छ गाईघाटमा चाहिँ के हो भन्दाखेरि गाइस हाम्रो त्यहाँ झरना छ है गाईघाटमा चाहिँ राम्रो छ जेउस व्यवस्थापन गर्दै छन् गाईघाटमा त्यही हो अरु केही छैन गाईघाटमा झरना छ माथि टेउवामा चाहिँ के भन्दाखेरि मूर्तिहरूको मूर्ति खोपेर राखेका छन् धेरै छन् रे होइन गाई म पनि अहिलेसम्म गएको छैन है फेरि टेउवामा अनि यता चाहिँ हाम्रो यता भ्युटार भयो भ्युटार भन्ने नामै भ्युटार भएपछि त्यहाँ देखिने दृश्यहरू चाहिँ खत्तम बब्बाल देखिन्छ क्या गाइज भ्युटारबाट
Aja tapi kok awa ekte di pani pori wenda biuta ana prayu pori dince ke guys. Serayu, ayna last isu sa. Gari ta ahena, awa kasar sampai ra anggota hari. Gumte ma, erno pori gari ahen ginai. Ani aku sih main sini guys, aku saya terus sampai aja ini bola confirm bernu pario terus pas hari bola sampai ini orang side, ini lah, awa jadi kau sih wanita mau, istayu guys, istayu thau mah, bully hindi ay. Chill farama innu parcha ke chill farama daud dup ke ka lagi garne ra ananda le innu parcha murlanu ke chha ra dui din ko jindagi ramauni ho ghamni ho tension linu hudaina guys tension bekara tension le ra us bigrincha bhanne ananda le jani aafu pani safe bhancha aru pani safe aafu le garda khari aru lai ni Sep garincha, sarlaera, ayna, mera karan le oru lai, asar na puu ni teri kalinda varsa ke, esto kudar oru la dekhara ke pani ni ayna, afu no chati vancha dan, oru la dekho jo anar kudoni pani karno na ayna guys, esto gariani ta afu vancha ni oru la pan lani vancha, Aku sahaja beri ya kan asal mudah ina. Aku nak guna telur inca, orang kah guna ani telur, orang kah guna tau. Mana sah kena ina? Tapi bara, bistara inu perca. License bokhar nikal liyo license agar hai wana kuda ara gar accident garaunu hani tapi ko bokhar license nikale ko ununcha ni thulo accident bhayo bhane license kharij huncha guys to chai dhyan rakhnu hola feri license nikalechu bhanera gar accident garaunu bhayo ni license nikale ko ek barsha samma parikshan kalin license ho par ek barsha samma tapi ko thulo accident bhayo kehi bhayo bhane police report tapi ko yathatma dekhyo bhane लाइसन खारेज हुन्छ भनि सुनिन्छ गाइस त एक्ज्याक्टली त थाहा भएन हैन परीक्षण कालिन भनेपछि त्यही नै होला सायद हैन भिडियो लामो भयो नि पार्ट 1 पार्ट 2 बनाएर राखौंला नि हैन गाइस के छ र मोरला नि चोलामा के छ र आज मरे भोलि दुई दिन हो हैन र Kids, tes tes tau nih. Anita, lah, alright guys, awah. Aami cai, mau cai, tiap online saja, ina. Aami aner, ya kalau ini tanah aami ani kosla thap nih, oh, mau apa nih, air bolna, kie bolce air. Awas cai, aami, very aami aner. यार के हुन्छ यस्तो हटिया बजार अब हटिया त लाग्न त लागेको हो कि नि देखि त्यै पनि अब बामिया क्रस गरियो बामिया आइसी त अब क्रस भयो अब हटिया नजिक पर्छ अब हैन हटियाको पुल हटिया Nita, mana foreign ni guys? Oh, tiang mana sih price checking ni tahu mana ke? Yoi, pul kamu ha? Kali ni anjir kali ni pul kamu ha anjir? Abah, dari ni jasa ni tahu mana ke checking kalau lagi cai? Iya yo. Oh, tiang pasar mana? Oh, Phone phone tak ada ni, tidak naiga. Video je kos tu bahagai, thapa na, mija noise setting korang ko.
बाटो देखिने सको टाउको मात्र देखिने सको ओ कस्तो छ त्यो चाहिँ अब एकैचोटी बेलकी एडिट गर्ने होला देखिन्छ हैन प्राय मेरो भिडियोहरु चाहिँ अपलोड हुने टाइमिङ भनेको बिहान 7 बजे अनि बेलकी चाहिँ 8 बजे मा चाहिँ अपलोडिङ हुन्छ नि अब एउटा चाहिँ फिक्स टाइम के बिहान 7 बजे के बेलकी 8 बजे फिक्स टाइम गर्न पर्छ के जे भई जत्र भई उत्तर अपलोड गर्न हुँदैन नि त आफ्नो अफिसियल टाइमिङ गर्नु पर्यो नि हैन र गाइस हजुरहरुले भन्नुस् बयानमा गराउँदा ठीक हुन्छ कि नाइटमा गराउँदा ठीक हुन्छ अपलोड गर्न चाहिँ बेलकी 8 बजे बयान 7 बजे रेगुलर त भिडियो गर्न सकिन्न हैन व्यस्तता भइन्छ हप्तामा चाहिँ एउटा भिडियो चाहिँ एनी हाउ आउँछ हैन ओहो कसै खङ्रङे पार्दो नि यार एक सौ घर आग्रियाला एक्कासी हर्न लगाइदियो नि त खङ्ग्रङ्ग मरिन्छ नि त होइन र एक्कासी हर्न लगाइदिएको काना के पस्छ नि यार ल कानमा के पस्छ त्यो पनि निकाल्दै अहिले अनि हिँडे ल अब यहाँबाट देखिने सिनहरू चाहिँ म उही हटियाको पुरै बजारहरूमा त जाँदैन भटियाको जो चाहिँ नजिक के अरे इन्ट्रेन्समै छ मेरो काम कामसाम निम्ट्याउँछु होइन त्यस पछाडि फेरि फर्किनुपर्छ पसलका लागि ल यो है हटिया हटिया बजार एप्रिलाको सोरुम यहाँ रहेछ बल्ल थाहा पायो होइन हटिया चाहिँ जेस् राम्रो छ हाम्रो गोलकोट हाम्रो गौरव ल म कामसाम निम्ट्याउँछु होइन गाइज त्यस पछाडि हजुरसँग भेट गरौँला है त ल ल गाइज काम पनि भयो अब फर्किनुपर्छ अब चाहिँ फर्कियो घरतिर लाग्न पसलतिर लाग्न पऱ्यो सर लाएर
बेहाल भो जिंदगी बेहाल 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 तेरी बीट यही छोड़ दें छोड़ दिम लो इधर जानी लो लो ये गाइस आई मैं खरांग वाटर लग गयो अब 15-20 मिनट ना हुई खोलार apa tay ayo pasal mau nyalai yo kena baik bandam cha no one air mero ma santi
Lah, guys, aipugyo hamro pasak ma. आजको लागि यति नै गाइस अब नेक्स्ट पार्ट नेक्स्ट एपिसोडमा भेटौँला है त ल असलमा नै आइयो.